नमस्कार डाफेडीमा स्वागत छ म मुना आजको श्रृङ्खलामा हामीले एउटा रिपोर्ट लिएर आएका छौँ जसको शीर्षक रहेको छ पश्चिम सेती र लुम्बिनी कब्जा गर्ने षड्यन्त्रमा भारत अब सुरु गरौँ आजको रिपोर्टबाट राष्ट्रसङ्घीय एजेन्सी युनेस्कोको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ दुई गते पच्चिस सय छैसठी बुद्ध जयन्तीका अवसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुन लुम्बिनी भ्रमणमा आउँदैछन् भारतीय विदेश मन्त्रालयले अहिलेसम्म यो भ्रमणबारे केही बताएको छैन जेठ दुई गते भारतीय प्रधानमन्त्री मोदी उत्तर प्रदेशको कुशीनगर हुँदै लुम्बिनी आइपुग्ने कार्यक्रम छ लुम्बिनीमा प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री मोदीले विशेष कार्यक्रमलाई संयुक्त रूपमा सम्बोधन गर्नेछन् नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारी पनि उक्त कार्यक्रममा सहभागी हुनेछन् मोदी सहितको भारतीय प्रतिनिधि मण्डलको अवतरणका लागि चारवटा हेलिप्याड निर्माण जारी छ हेलिप्याड निर्माणमा करिब पचास मजदुर खटिएका छन् भारत सरकारले लुम्बिनीमा बौद्ध बिहार निर्माण गर्ने भएको छ प्रधानमन्त्री देउबा र भारतीय प्रधानमन्त्री मोदीले बिहार निर्माण शिलान्यास गर्ने कार्यक्रम छ लगभग एक अर्ब भारतीय रुपैयाँमा तिनदेखि चार वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बिहार निर्माण गर्ने भारतको योजना छ भारतको संस्कृति तथा पर्यटन मन्त्रालयले निर्माण गर्ने भनिएको बिहारसम्म जानका लागि बाटो निर्माणको काम जारी छ राष्ट्रसङ्घीय एजेन्सी युनेस्को निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ दुई गते पच्चिस सय छैसठ बुद्ध जयन्तीका अवसरमा आयोजना हुने लुम्बिनी भ्रमणका समयमा सुदूरपश्चिम क्षेत्रका लागि महत्त्वको पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा भारतीय कम्पनीसँग सम्झौता गर्ने आन्तरिक तयारी भएको छ चिनले बनाएका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली भारतले खरिद नगर्ने नीति लिएको निहु बनाएर पश्चिम सेतीबारे दुईवटा भारतीय कम्पनी सतलज र आइबिएचएमसँग कुराकानी भएको छ भारतसँग सम्बन्ध सुधार गर्ने नाममा लुम्बिनी बौद्ध विश्वविद्यालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनी भ्रमणका अवसरमा अनरहरी डक्टरेट अर्थात् मानार्थ महाविद्या बारिदीबाट सम्मानित गर्ने गर्नेछ यसैगरी लुम्बिनी विश्वविद्यालयका चान्सलर प्रधानमन्त्री रहने व्यवस्था छ भारत सरकारले नै तलब भत्ता र सुविधा बेहोर्ने गरी लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्यक्ष राख्ने तयारी छ यही माध्यमबाट लुम्बिनीलाई यसअघिदेखि भारतीय प्रधानमन्त्री मोदीले दावी गर्दै आए जसरी गौतम बुद्ध जन्मस्थल लुम्बिनी कब्जा गर्ने योजनामा भारत कुटिल तरिकाले अगाडि बढेको छ भारतले अहिलेसम्म पनि कालापालिन लिम्पियाधुरा सुस्ता लगायतको क्षेत्रमा कब्जा गरिरहेको छ भने अब उसले लुम्बिनी पनि भारतीय नक्सामा पार्ने षड्यन्त्रमा लागेको छ भारतीय योजनालाई साकार बनाउन शेरबहादुर देउबा पुष्पकमल दाहाल र माधव कुमार नेपालहरू भित्री रूपमा सक्रियताका साथ लागेका छन् भने तथ्य एकपछि अर्को गर्दै उजागर हुँदैछ आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला यदि तपाईँलाई आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त आजको लागि यति नै अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार